ल हेर्नुहोस् ल, उहाँ चाहिँ अगाडिपट्टिको दाँतमा सिमेन्ट भरेको त्यो कलर म्याच भएन, फुट्यो भनेर आउनुभएको थियो। अनि हामीले चाहिँ के गर्यौँ, उहाँको सिमेन्टहरू पहिलाको सिमेन्टहरूलाई चाहिँ यसरी निकाल्यौँ, सबै निस्क्यो। अनि त्यहाँ चाहिँ खाली ठाउँ भयो र चेक गर्दाखेरि के भयो भने एकपट्टिको दाँतमा भित्रपट्टिबाट किरा लागेको थियो। त्यस कारण हामीले किरा पनि निकाल्यौँ र किरा निकालिसकेपछि त्यो दाँतमा हामीले तलपट्टिबाट जिआइसी नामको सिमेन्ट राख्यौँ। अनि सिमेन्ट राखिसकेपछि यसरी यो इचेन्ट भन्छ यसले चाहिँ पछि राख्ने कम्पोजिटलाई चाहिँ समात्नलाई हेल्प गर्छ। सो यसरी हामीले इचेन्ट अप्लाई गऱ्यौँ। इचेन्ट अप्लाई गरिसकेपछि 15 सेकेन्ड जति छोड्ने अनि त्यसपछि पखाल्ने। पखालिसकेपछि यसरी यो फ्रस्टेड एपियरेन्स देखिन्छ, सेतो देखिन्छ, त्यस्तो देखिन जान्छ। अनि हामीले त्यस पछाडि के गर्यौँ, सिमेन्टहरू सबै राख्यौँ। यो चाहिँ हाम्रो ग्रस सिमेन्ट लगाइसकेपछिको ग्रस हो र यो चाहिँ हाम्रो फाइनल हो। र फाइनलमा चाहिँ हामीले दाँत भरिसकेपछि यसरी चाहिँ भयो। र यसमा हेर्दाखेरि कलर म्याचिङ पनि छ, साइनी पनि छ, टुथको एनाटोमी पनि मेन्टेन छ। यदि हजुरहरूको पनि यस्तै कुनै समस्या छ, अगाडिपट्टि दाँतमा सिमेन्ट लाउनु पर्ने, दाँतको बिचको ग्याप बन्द गर्नुपर्ने भनेपछि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर यहीँ तल छ र हाम्रो एड्रेस पनि त्यही छ। हस्, थ्याङ्क यू।